मानिस हराएको अत्यन्त जरुरी सूचना, कृपया धेरैभन्दा धेरै सेयर गरेर हराएका यी व्यक्तिको खोजी कार्यका लागि सबैले सक्दो सहयोग गरिदिनुहोला। हामीलाई समाजसेवी मानबहादुर नेपालीले दिएको जानकारी अनुसार सुर्खेत चिङ्गाट गाउँपालिका 4 सियाला घर भएका राजवीर नामले चिरपरिचित सेते दोमाई नाम गरेका व्यक्ति, उहाँ घरबाट इन्डिया जान्छु भनेर एक्लै हिँडेका, आज 10 दिन हुँदा पनि अहिलेसम्म आफन्तहरूको सम्पर्कमा आउनु भएको छैन। त्यसैले सम्पूर्ण उहाँका आफन्तहरूले खोजी कार्य गरिदिनको लागि सबैलाई अपिल गर्नुभएको छ। हामीलाई यो फोटो पनि पठाउनु भएको छ, जस्ताको तस्तै उहाँको फोटो दिएका छौँ। कृपया कतै देख्नुभयो भने सम्पर्क गरिदिनुहोला। अहिलेसम्म आफन्तहरूको सम्पर्कमा नआएपछि आफन्तहरू चिन्तामा पर्दै खोजी कार्यका लागि सबैलाई अपिल गर्नुभएको छ। यदि कसैले कतै देख्नुभयो भने कृपया तुरुन्तै निम्नलिखित नम्बरहरूमा सम्पर्क गरिदिनुहोला। यदि कसैले कतै देख्नुभयो, फेला पार्नुभयो भने नजिकको प्रहरी कार्य अथवा सम्पर्क मोबाइल नम्बर 98 45 96 63 29 8 4 5 9 6 6 3 2 9 सम्पर्क गरिदिनुहोला। त्यसै गरी 9 8 4 8 9 7 6 0 7 मा सम्पर्क गरिदिनुहोला। इन्डियाको मोबाइल नम्बर विजय परियार 7041 7 2 2 0 9 5, नवीन परियार 8 7 8 0 7 9 6 3 7 7 मा सम्पर्क गरेर हराएका यी व्यक्तिको खोजी कार्यमा सबैले सपोर्ट गरिदिनुहोला। उहाँको नागरिकता पनि हामीलाई प्राप्त भएको छ। नागरिकतामा उहाँको नाम रहेको छ सेते दमाई रहेको छ भने, जन्मस्थान जिल्ला सुर्खेत रहेको छ, गाविस मटेला रहेको छ, स्थानीय बासस्थान जिल्ला सुर्खेत। हजुर, सुर्खेत चिङ्गाट गाउँपालिका 4 सियाला घर भएका सेते दोमाई राजवीर एकाएक सम्पर्कविहीन भएपछि उहाँको खोजी कार्यका लागि तीव्र रूपमा सबैले सक्दो सपोर्ट गरिदिनुहोला। उहाँ हराएको 10 दिन भइसक्यो, कुनै पनि आफन्तको सम्पर्कमा अहिलेसम्म आउनु भएको छैन। उहाँ नेपालबाट इन्डिया आउने क्रममा हराउनु भएको आफन्तले जानकारी दिनुभएको छ। कृपया धेरैभन्दा धेरै सेयर गरेर यो खबर हराएका व्यक्तिसम्म पुर्याइदिनुहोला। र यदि यो खबर हराएका व्यक्ति सेते दमाईसम्म पुग्यो भने कृपया तपाईँ आफ्ना आफन्तको सम्पर्कमा तुरुन्तै आइदिनुहोला। तपाईँका आफन्त घर परिवारहरू चिन्तामा पर्दै खोजी गरिरहनु भएको छ र तपाईँको बाटो हेरिरहनु भएको छ। हवस् त आदरणीय दर्शक श्रोताबिन, हराएका यी व्यक्तिको खोजी कार्यका लागि सबैले सबै ठाउँबाट अत्याधिक रूपमा पहल गरिदिन र सेयर गरिदिनुको लागि अपिल गर्दै यो सूचना तपाईँसम्म पुगाएका छौँ। तपाईँले अन्य ग्रुपहरूमा र अन्य साथीभाइ सबैलाई सेयर गरेर खोजी कार्यमा सहयोग गरिदिनुहोला। तपाईँ हाम्रो एक एक सेयरले पनि हराएका सेते तपाईँ पत्ता लाग्न सक्छन्। कृपया तपाईँ हाम्रो एक एक सेयर नै धेरै ठुलो सहयोग रहनेछ र आफन्तले खोजी कार्य गरिदिन सबैलाई बिन्ती गर्नुभएको छ। यो सूचना प्रसारण गर्दै फेरि नयाँ खबरको साथमा उपस्थित हुनेछौँ। तपाईँ भने च्यानलको साथ नै रहनुहोला। थ्याङ्क यू सो मच, फेरि भेटौँला, नमस्ते।